पछि यसको रिजल्ट पछि आउँछ जति बेला सबै
धानी आउँछ पक्राउँछ बिर्खमा नयो तब सुत्ता राजा वेद सुत्ता वर्म भन्दैन हस्तनङ्का गया बादी बाहनङ्गैनको मत्तखिन बादीको नन्दखिन जलै राम पानी राम पौन राम नरबन्ध्यान दरन पाती उठाइदिया प्रोत छैन चुरी दिया चाहिँ सिंहगुले दाङो बजाउ खुरी मारे देवीको प्रसाद भात अनि आउँछ पकाउँछ बिर्खबान हो तब सुत्ता रात बेत सुत्ता गर्न खेल सुत्ती पार्छ हुन सुत्ता डोली दैसै स्वाभाविक सिंह र पैसा अहंकार चारै जा छत्ने बल्दी आसिका महार्दा भन्दानी
हार्दिक अनुरोध गर्दछु र यो हलमा उपस्थित यो कार्यक्रममा उपस्थित सम्पूर्ण पत्रकार र मिडियाकर्मी साथीहरूलाई आरामको सिट ठाउँमा बसेर अतिथिको सिट आसन गर्नु हुन हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण सरकारी तथा गैर सरकारी संस्थाबाट पाल्ने एजेन्ट कार्यालय प्रमुख तथा प्रतिनिधिज्यूहरूलाई आफ्नो सिटमा बसेर भाषण ग्रहण गरिदिनु। राजनीतिक दलका प्रतिनिधिहरूमा जनमोर्चा नेपालका पार्टी प्रतिनिधिज्यू आएर यहाँ मञ्चमा ग्रहण गरिदिनु अनुरोध गर्दछु। रापरबा त्यसै गरी रापरबा नेपाल नेमकिपाका पार्टी प्रतिनिधिज्यू जिल्ला स्थित राजनीतिक दलहरूको सूची भनिरहेको छु। त्यसपछि रापरबा नेपालका पार्टी प्रतिनिधिज्यू हुनुहुन्छ भने यहाँ कृपया मञ्चमा आएर ग्रहण गरिदिनु अनुरोध गर्दछु। त्यसरी राष्ट्रिय प्रजातन्त्र पार्टीका जिल्ला स्थित पार्टी प्रतिनिधिज्यू हुनुहुन्छ भने यहाँ कृपया ग्रहण गरिदिनु होला। एकीकृत नेकपा माओवादीको तर्फबाट जिल्ला स्थित पार्टी त्यसै गरी नेपाल जेसिसको प्रशासकीय अधिकृत जेसी प्रदीप केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल जेसिसको पूर्व राष्ट्रिय उपाध्यक्ष एवं प्रणाली जेसिसको संस्थापक अध्यक्ष जेसिस अनिल साईज्यूलाई हार्दिक अनुरोध गर्दछु आसन गर्नको लागि। अब पालो विशेष अतिथिको रहेको छ। नेपाल जेसिसको राष्ट्रिय उपाध्यक्ष जेसी पदम सिंहज्यूलाई अतिथिको आसन गरिदिनु हुन हार्दिक अनुरोध।
कृपया राजनीतिक दलका पार्टी प्रतिनिधिज्यू हुनुहुन्छ भने म प्रश्न नाम बोलाउँछु, त्यसै अनुसार मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। जनमोर्चा नेपालको पार्टी प्रतिनिधि हुनुहुन्छ भने यहाँ मञ्चमा आइदिनु होला। अतिथिको सुविधा आसन गर्नका लागि। त्यसरी नै राप्रपा नेपालको पार्टी प्रतिनिधिज्यू हुनुहुन्छ भने आइदिनु हुन अनुरोध गर्दछु। राष्ट्रिय प्रजातन्त्र पार्टी जेसी सिनेटर सिनेटर जगत बहादुर पोखरेलज्यूलाई आजको प्रमुख अतिथिको रूपमा सिट आसन गर्नु हार्दिक अनुरोध गर्दछु। कालीकोट जस्तो ठाउँमा इतिहासमै पहिलोपटक कालीकोटमा आउनुभएको छ। राष्ट्रिय अध्यक्षज्यूको चाहिँ प्रमुख आतिथ्यमा हामीले चाहिँ चौथो पद हस्तान्तरण कार्यक्रम सफल उद्घाटन गर्न सफल भएका छौँ। उहाँलाई चाहिँ कालीकोटको महाटोलले एकपल्ट चाहिँ स्वागत गरेको चाहिँ यहाँ अवगत गराउन चाहन्छु। हामी चाहिँ उपस्थित भएका छौँ उहाँको उपस्थितिले र आजको कार्यक्रम एकदम सौहार्दपूर्ण वातावरणमा सम्पन्न हुनेछ भन्ने मैले विश्वास लिएका छौँ। उपस्थित सम्पूर्ण महानुभावहरू, यहाँहरूको अब हाम्रो कार्यक्रम विधिवत रूपमा अगाडि बढ्दैछ। कार्यक्रमको अतिथि आसन ग्रहणको सिट आसन ग्रहण गर्ने कार्यक्रम चाहिँ लगभग अन्तिम चरणमा पुगेको छ। उपस्थित सम्पूर्ण महानुभावहरू एवं प्रमुख विशिष्ट अतिथि, विशेष अतिथि तथा प्रमुख अतिथिबाट सुरु गरिदिनु हुनका लागि राष्ट्रिय गान गाएर त्यो कार्यक्रमको विधिगत उद्घाटन गरिदिनु हुनका लागि सम्पूर्ण महानुभावहरूमा म चाहिँ हार्दिक अनुरोध गर्दछु। स्वतन्त्र अटल ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुजाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। हामीलाई विश्वास छ कि ईश्वरमा आस्था मनुष्य जीवनलाई सार्थकता एवं उद्देश्य प्रदान गर्दछ। कि मनुष्यको बन्धुत्व भावना राष्ट्रहरूको प्रभुसत्तादेखि सर्वोपरि छ। कि आर्थिक न्यायको सर्वोत्तम उपलब्धि स्वतन्त्र मनुष्यको व्यवसायिक स्वतन्त्रद्वारा हुन सक्दछ। कि शासन व्यक्तिको होइन विधिको हुनुपर्दछ। कि वसुधाको महान विधि मानव व्यक्तित्वमा निहित छ। कि मानवताको सेवा जीवनको सर्वोत्तम कार्य हो। यसैगरी कर्णाली जेसिसका वर्ष 2015 का उपाध्यक्ष जेसी ईश्वरराज धमलाज्यूलाई यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिनु हुन तथा उहाँले त्यो टिम कालीकोटमा पुगेको छ। सर्वप्रथम उहाँलाई कर्णाली जेसीको तर्फबाट हार्दिक स्वागत गर्छु र यो कार्यक्रमको निम्तोलाई स्वीकार गरेर सबै त आउनुभएको छैन। हामीले जतिलाई पत्राचार गरेका थियौँ उहाँहरू बुझ्नु भएको छैन। तर पनि हामीलाई जतिले माया गर्नुभयो, जतिले बजारमा माया गर्नुभयो, त्यसका लागि उहाँहरूप्रति कर्णाली जेसी सधैँ ऋणी छ। र केन्द्रीय अध्यक्षसम्म यहाँ आइपुगेपछि सायद अब कर्णाली जेसिसले केही मुहार फेर्छ होला जस्तो लागेको छ। र आज पद हस्तान्तरणको कार्यक्रम मात्रै छ, अरू सबै कामहरू सम्पन्न भएका छन्, अरू केही पनि बाँकी छैन। त्यसैले आजै उहाँहरू अछाम जानुपर्ने पनि छ। त्यसैले हामीलाई समयको चापाचाप पनि छ। र मैले आज बिहान रेडियोमा इन्टरभ्यू लिँदै गर्दा अध्यक्ष र उपाध्यक्षज्यूसँग यी भिडपाखाहरूमा
यी विकटताहरूमा यी मफसलहरूमा तपाईँहरूको हेर्ने दृष्टिकोण के हो, आगामी योजना के छ, त्यो योजनाभित्र कर्णाली जेसिसलाई कसरी अलिकति एक्टिभ बनाउन सकिन्छ, यहाँको युवाहरूको नेतृत्व विकास र व्यक्तित्व विकासका लागि के योजना छ भनेर मैले प्रश्न राख्दाखेरि उहाँले भन्नुभएको थियो यदि मसँग सही योजना थिएन र म कुशल नेतृत्व गर्न सक्ने क्षमता थिएन भने सायद महेन्द्रनगरको महाधिवेशनले राष्ट्रिय सम्मेलनले सायद मलाई अध्यक्ष चुन्दैन थियो होला। मसँग मिसन छ, भिजन छ र गोल, यी तीनटै कुरालाई मैले सँगसँगै लिएको छु भन्नुभएको छ। त्यसले गर्दा यहाँ उपस्थित भएका जति उपस्थित हुनुहुन्छ त्यसले कर्णाली जेसिसलाई हेर्ने दृष्टिकोण र जेसिसलाई बुझ्ने र यसलाई व्यवहारमा उतार्ने अब थप प्रयत्न हुनेछ र नयाँ टिम जो केही समयपछि पद हस्तान्तरण हुनेछ त्यसपछि यहाँहरूले ती अनुहारहरूलाई पनि थाहा पाउनुहुनेछ र त्यो कर्णाली जेसिसलाई आगामी दिनमा अलिकति फड्को मार्नका लागि, त्यो यात्रा सहज बनाउनका लागि त्यो हलमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूले आफ्नो तर्फबाट गर्न सक्ने सहयोगको पनि अपेक्षा गर्दछु र विशेष गरेर केन्द्रबाट पाल्नुहुने अध्यक्ष लगायत सम्पूर्ण टोलीलाई हार्दिक स्वागत गर्छु। प्रमुख जिल्ला अधिकारीज्यूलाई निम्तो स्वीकारेर आउनुभयो, उहाँलाई हार्दिक आग्रह गर्दछु। राजनीतिक दलको पार्टी प्रमुख तथा प्रतिनिधि आउनुभएको छ, उहाँलाई हार्दिक स्वागत गर्छु। त्यसै गरी कालीकोटमा रहेका र कालीकोटबाट विभिन्न सञ्चार माध्यममा रिपोर्टिङ गर्ने पत्रकार मित्रहरू महासङ्घको अध्यक्षदेखिको उपस्थित हुनुहुन्छ। मिडियाले हामीलाई असाध्यै माया गरेको, म मिडिया कर्मी भएर पनि भनेको होइन, तर सबै प्रतिनिधिहरू, सम्पादकहरू, स्टेसन म्यानेजरहरू उपस्थित हुनुहुन्छ, उहाँहरूले पनि यसको सकारात्मक सन्देश प्रवाह गर्नुहुनेछ। यसै गरी हामीलाई जुन यो हुड्के र यहाँको बाजा टोलीले हामीलाई असाध्यै राम्रो सहयोग गर्यो, सायद उहाँहरूले अन्य ठाउँमा जाँदाखेरि पनि कर्णालीको सन्देश, कालीकोटको सन्देश प्रवाह गर्नुहुनेछ। यो हुड्केउली यस्तो हुँदो रहेछ भन्ने यहाँको यो पुरानो संस्कृतिलाई बचाउने अभियानलाई पनि जेसिसले जहाँ जहाँ जेसिसका शाखाहरू छन्, जहाँ जहाँ कार्यक्रमहरू हुन्छन् त्यो ठाउँमा यसले पनि प्रभाव पार्नेछ भन्ने अपेक्षा गरेको छु। समग्रमा यहाँ उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्छु। समय दिनुभयो यसका लागि धेरै धन्यवाद दिन्छु। कालीकोटका कलाकारहरूले तयार पारेका छन् र कालीकोटमा सुरुवात हुँदै गरेको एउटा नयाँ चलचित्र छायाङ्कन हुँदै गरेको छ, जसको नाम छ जुन चलचित्रको नाम हो पानकली। र यस चलचित्र छायाङ्कन भइरहेको चलचित्रको पानकलीका गायिका मनु अधिकारी र वाद्यवादनतर्फ भरतराज विष्ट, बहादुर सङ्गीत प्रेमी लगायतको टिम सरहरूलाई चाहिँ स्वागत गर्न एउटा अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद। हाम्रो कृष्ण सरले गीत लेख्नु भएको छ र म प्रयास गर्छु, एकैछिनमा लेखेको गीत हो है त, म चाहिँ लय दिने प्रयास गर्छु यसलाई।
दृष्टिले हेर्नेलाई सबैको साझा अभियान जय जय देशिस बनाउनेलाई सबैको साझा अभियान जय जय देशिस बनाउनेलाई हाम्रो सबैलाई स्वागत छ हाम्रो सबैलाई हामी विधिको शासन वकालत गर्छौँ। अघि त यहाँले सुन्नुभएको छ शासन व्यक्तिको होइन विधिको हुनुपर्दछ भनेर। हामी त्यही विधिको शासनलाई वकालत गर्दै नेपाल जेसिस अन्तर्राष्ट्रियदेखि लिएर नेपाल जेसिस शाखासम्ममा पनि 1 वर्ष एक व्यक्ति पदभन्दा बढी कुनै पनि पदमा रहन पाइँदैन। त्यही परम्परा अन्तर्गत आज हामी वर्ष 2015 को टिमले वर्ष 2016 को टिमलाई पद हस्तान्तरण गर्दैछ र वर्ष 2016 को टिमलाई पदस्थापन हुँदैछ। त्यसकारण यस महान अवसरमा उपस्थित हुनुभएका विशिष्ट अतिथि प्रमुख जिल्ला अधिकारीज्यू, नेपाल जेसिसका राष्ट्रिय पदाधिकारीज्यूहरू, प्रशासकीय अधिकारीज्यू, यस कालीकोट जिल्लाका विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सरकारी तथा गैर सरकारी कार्यालयका प्रमुख तथा प्रतिनिधिज्यूहरूमा म कर्णाली जेसिसको संस्थापक अध्यक्ष एवं पूर्व अध्यक्ष अथवा नेपाल जेसिसको राष्ट्रिय उपाध्यक्षका हैसियतले म यो कार्यक्रम अब अगाडि बढाउने अनुमति चाहन्छु। अध्यक्षज्यूको अनुमतिले। यस्तो क्षण हो, यो क्षणले हामीले कल्पना पनि गर्न सक्दैनौँ। जेसिसको एउटा यस्तो परम्परा रहेको छ, जो अध्यक्ष हुन्छ त्यसले त्यो घाँटीमा चाँदीको माला लगाउने गर्दछ। नेपाल जेसिसको राष्ट्रिय अध्यक्षज्यूले सुनको माला लगाउनुहुन्छ। त्यही परम्परा अन्तर्गत हामीले त्यो चाँदीको माला पद हस्तान्तरण गर्ने यो परम्परा रहेको हुन्छ। त्यो परम्परा अन्तर्गत यो क्षण यस्तो क्षण हो, एउटा यस्तो क्षण हो, नयाँ समितिले त्यो पद चेन लगाउने दिन र अर्को कार्यकाल सम्पन्न गरेको समितिले पद हस्तान्तरण गर्ने दिनको स्मरण हामी एकछिनका लागि महत्त्वपूर्ण समय हो। त्यसकारण यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब वर्ष 2015 का अध्यक्ष कर्णाली जेसिस वर्ष 2015 का अध्यक्ष जेसी अशोक सिंह ज्यूले आफ्नो अध्यक्षका हैसियतले यो गलामा चाँदीको हार लगाएर आफ्नो अध्यक्ष मन्तव्यका हैसियतले कर्णाली जेसी वर्ष 2015 का उपाध्यक्ष जेसी हेमन्त साईज्यूले उत्कृष्ट प्रोजेक्ट चेयरम्यानको पुरस्कार लिनुभएको छ। उहाँलाई पनि अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु र त्यो पुरस्कार वितरण गरिदिनु। एकछिनपछि बोल्नुपर्ने हो, तर यो यहाँ पालो आइहाल्यो। यो चिज जुन पुरस्कृत हुनुभएको छ उहाँहरूलाई पुरस्कार दिने क्रममा अलिकति मैले बोल्नुपर्ने भयो। उहाँहरूलाई जुन किसिमको डिजाइन गरेको पुरस्कारहरू थियो र मायाको चिन्हहरू जुन जे जति हुनुपर्ने थियो त्यो सुर्खेत उसमा डिजिटल फोटो स्टुडियोमा हामीले अर्डर गरेको, तर ल्याउने गाडीले गलत गरेर के भएछ भन्दाखेरि त्यो स्याउको पेटीमा सबै प्याक गरेको रहेछ। उसले के सोच्यो भन्दाखेरि यो स्याउको पेटी भने त्यो त्यहीँ छोडिदिएछ, अर्को पेटी उठाएर ल्याएछ। एउटा जुन हाम्रो सानो चिजहरू यो हामीले यहीँ तयार गरेको त्यो पेटीको कारणले गर्दा हुने छिटो भन्नाले मैले सिम्बोलिक रूपमा उहाँहरूलाई दिँदैछु र त्यो यहाँ उपस्थित त्यो चिज यहाँ पुगिसक्यो भने उहाँहरूले पाउनुहुनेछ। अहिले सिम्बोलिक रूपको लागि यो उत्कृष्ट सम्पूर्ण
महानुभावहरू जुन हाम्रो निमन्त्रणलाई स्वीकारेर यहाँसम्म आइदिनु भयो, यहाँ उपस्थित सम्पूर्ण मेरा सञ्चारकर्मी साथीहरू, सम्पूर्ण राजनीतिक दलका पदाधिकारीज्यूहरू, प्रतिनिधिज्यूहरू र लागि जुन हामीलाई सहयोग गर्नको लागि हाम्रा सहयात्री साथीहरू र हाम्रा मार्गदर्शकहरू यहाँ आउनुभएको छ। लम्की जेसीबाट 2015का मेरा सहयात्री मित्र अथवा भाइ हाम्रो जेसी मल्ल सिंह ठकुरीज्यू, यसै गरेर 2015कै धनगढी जेसिसका अध्यक्ष पदम विक्रम सिंह र अहिले उहाँ नेपाल जेसिसको राष्ट्रिय उपाध्यक्ष पदमा पनि उहाँ अहिले हुनुहुन्छ, राष्ट्रिय पदाधिकारी हुनुहुन्छ। त्यसै गरेर हाम्रो विनोद सुवेदजी राष्ट्रिय उपाध्यक्ष हुनुहुन्छ, हाम्रो एम कुमारी दिदी सुवेदी हुनुहुन्छ, उहाँ हाम्रो एसआइएन भिपी पनि हुनुहुन्छ, राष्ट्रिय पदाधिकारी हुनुहुन्छ। त्यसै गरी नेपाल जेसिसका प्रशासकीय प्रमुख दिपेन्द्र केसीजी हुनुहुन्छ, प्रदीप केसीजी हुनुहुन्छ। त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकारेर विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएको जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारी प्रदीप केसीजी पनि यहाँ उपस्थित हुनुहुन्छ, प्रदीप श्रेष्ठजी हुनुहुन्छ। त्यसै गरी हाम्रो नेपाल जेसिसको राष्ट्रिय अध्यक्ष जेसिआई सिनेटर जगत बहादुर पोखरेलज्यू हाम्रो विशेष हामीलाई मार्गदर्शन गर्नको लागि यहाँसम्म पुग्नु भएको छ र यसका लागि सम्पूर्ण उपस्थित महानुभावहरूलाई मेरो तर्फबाट म हार्दिक नमस्कार गर्न चाहन्छु। बडा गाह्रो भइरहेको छ मलाई बोल्नको लागि, किन भन्दा यत्रो ठुला मान्छेहरूको अगाडि म पुरा यसो बोल्ने मैले मौकै पाएको छैन र आज मलाई लाग्छ यति धेरै राजनीतिक दलको अगाडि, यति धेरै ठुला मान्छेको अगाडि र यति हाम्रा साथीहरू पनि यसरी यति धेरैको माझमा बोल्न त बोलियो होला, अरू कार्यक्रमहरूमा कतै बोलियो होला, मान्छेहरूको अगाडि धेरै ठुला मान्छेहरूको अगाडि मैले जुन यो बोल्ने मौका पाइरहेको छु र अब यो मौका मेरो जिन्दगीको फेरि कहिले पनि आउने छैन र जिन्दगीको अन्तिमचोटि म यो अध्यक्षको मन्तव्य दिइरहेको छु। त्यो कारणले खुसी पनि छु र यो पद जुन छोड्नु परिरहेको छ अझै गरौँ केही गरौँ भन्दा भन्दै पनि गर्न सकिएन, यसका लागि म दुखित पनि छु। यसै कारणले हामीले भन्ने गरेका र भोगेका कुराहरू र गर्ने गरेका कुराहरू अरूलाई जुन भन्ने बेलामा यसले यसो गरिदिया भए हुन्थ्यो भन्न जुन जति सजिलो छ र त्यहाँ पुगेर यसो गर्दाखेरि साह्रै अप्ठ्यारो हुँदो रहेछ। त्यसो हुँदाखेरि कसैको चित्त बुझाउन नसकिएला, कसैको चित्त बुझाउँदा पनि थोरै चित्त बुझ्ला र कसैको चित्त बुझेको बेलामा के होला, कोही साथी खुसी भएर धन्यवाद दियो भने यसको पक्षपाती रहेछ भनेर एकदम त्यो तालमेल नमिल्ने किसिमको वातावरण हुँदो रहेछ। त्यही कारणले धेरैका चित्तहरू बुझाउन सकिएनन् र त्यसका बावजुद पनि हामीले 365 दिनको कार्यकाल पुरा गऱ्यौँ। हाम्रो बोर्डी मसँग सहयात्रा गरिरहनु हुने सम्पूर्ण मेरा बोर्डका पदाधिकारी साथीहरू र कर्णाली जेसिसका सदस्यज्यूहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब यसै कारणले गर्दाखेरि के छ भन्दाखेरि अब हाम्रो समय केन्द्रबाट जुन आउनु भएको छ अध्यक्षज्यूहरू सबै आउने छैन, किन भन्दा भन्ने मान्छेले के भन्छन् अशोकले त उभिएर मञ्चमा धेरै लामो भाषण गर्यो, धेरै राम्रो भाषण गर्यो, तर 365 दिन बित्दासम्म उसले गरेका क्रियाकलाप पनि हामीले हेऱ्यौँ नि त। आखिर उसले यस्तो राम्रो यस्तो भाषण गर्नु थियो भने बिचमा यस्तो काम गरिदिया भयो नि त हुन्थ्यो भनेर कतै टिका टिप्पणी आइहाल्छ कि भनेर म धेरै लामो बोल्ने पक्षमा छैन, यसमा माफ गर्नु होला। र अब मैले अघि नै भनिहालेँ, अब यो मेरो हातमा मैले लिस्ट बनाएको छु त्यही मेरा साथीहरूलाई मैले 365 दिनसम्म जसले मलाई सहयोग गर्नुभयो र अब मलाई सफल पनि पार्नुभयो। किन भन्दाखेरि मैले यसरी यति धेरै मान्छेको बिचमा अब आउने नयाँ कार्य समितिलाई मैले यो माला हस्तान्तरण गर्नु, कार्य समितिलाई पद हस्तान्तरण गर्न पाउनु भनेको म आफूलाई सफल भएको म ठान्दछु। किन भन्दा हामी प्रजातान्त्रिक पद्धति अन्तर्गत हामी बढिरहेको संस्था, हामीले प्रजातन्त्र कस्तो हुन्छ भने अरूलाई सिकाउनु पर्ने संस्था, त्यो संस्थामा प्रजातन्त्रको प्रयास चुनाव हुनुपर्ने थियो, तर हामीले चुनाव नगरी हामीले आफ्नै साथीहरू बिचबाट समझदारी र सहकार्यमा हामी आपसी मेलमिलापबाट हामीले बढायौँ।
जो हाम्रा प्रतिस्पर्धी साथीहरू एक साथी अर्को साथी 1 वर्ष गर्ने, अर्को साथीले अर्को वर्ष गर्ने, अर्को साथी अर्को वर्ष गर्ने भनेर हामीले प्रजातन्त्रमा चुनाव मात्रै उत्कृष्ट होइन, मेलमिलाप गर्न सक्नु पनि, सहमति र सहकारी गर्न सक्नु पनि अझ उत्कृष्ट मानिन्छ। त्यही भएर हामीले सहमति र सहकारीबाट यो जुन गऱ्यौँ यसका लागि हामीलाई सम्पूर्ण साथीहरूले साथ दिनुभयो। मैले अघि नै पनि भनिहालेँ, त्यो प्याकिङको सिस्टमको कारणले गर्दा हामीले दिनुपर्ने जुन चिज मायाको चिनो हामीले बनाएको त्यो मायाको चिज यहाँसम्म हाम्रो आइपुग्न सकेन। हिजो हाम्रो यो आचार्य साहुजीको गाडीमा हामीले मगाएको गलत त्यो पेटी, एउटा ठुलो पेटी थियो, त्यो छेउको पेटी रखनले उयो छोडेछ, अर्को पेटी उठाएर ल्यायो। सानो जुन हाम्रो थियो यो हामीले यहीँ बस्दै हामीले यहीँ पहिलाको हाम्रो मौजुदा हामीसँग जुन थियो त्यहीबाट हामीले अहिले काम चलाउने कोसिस गरिरहेको छौँ। र यहाँहरू सबै साथीहरू म के एउटा विनम्र अनुरोध के गर्न चाहन्छु भने मेरो लिस्टमा नाम आउन सक्छ होइन। मेरो यो लिस्टमा नाम भएका साथीहरू जो उहाँले मलाई एकदम माया गरेर हृदयदेखि माया गर्नु, उहाँले मलाई अहोरात्र बिहान दिउँसो बेलुका एकदम मार्गनिर्देशन गर्नुभयो, सल्लाह सुझाव दिनुभयो। यसका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँको नामको मायाको चिनो तयार छ, सुर्खेत डिजिटल फोटो स्टुडियोमा तयार छ। त्यो यहाँ पुग्ने बित्तिकै अब मेरो अनुरोधमा नयाँ अध्यक्षज्यू मार्फत नयाँ अध्यक्षज्यूलाई म एउटा कार्यक्रम राख्न पठाउँछु, मेरो अनुरोध गर्छु। र उहाँको कार्यक्रममा मैले यो छुटेका साथीहरूको म मायाको चिनो हस्तान्तरण गर्नेछु र नाम सुनेर यहाँहरू अहिलेलाई चित्त बुझाइदिनु होला भन्ने म अनुरोध पनि गर्दछु। यसै गरेर अब जुन मलाई धेरै सहयोग गर्नुभयो, यो खाली हातले नाम बोलाउँदाखेरि मलाई कता कता अप्ठ्यारो लागिरहेछ, यसमा अप्ठ्यारो नमानिदिनु होला कृपया। यसको लागि म अनुरोध गर्दछु, फेरि पनि विनम्र अनुरोध गर्दछु। नाम सुनाउँछु। हजुर यो नाम आएको मान्छेहरूको मायाको चिनो रेडी छ, आयो भने अर्को कार्यक्रममा म बाचा गर्दै र अहिले म यहाँ गर्दछु। खड्को बहादुर साईज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि म अगाडि आमन्त्रण गर्न चाहन्छु र प्रदान गरिदिनु हुनका लागि आजको अध्यक्ष चुनाउनु गर्दछु। खगेन्द्र भट्टराईज्यूलाई अध्यक्षको मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि म अगाडि आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरी कालीबहादुर मल्लज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि म अगाडि आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरी पवित्र साईज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि म अगाडि आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरी रमेश रावलज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि म अगाडि आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरी धनजित साईज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि म अगाडि आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरी मोतीराज बमज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि म अगाडि आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरी नवराज योगीज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि म अगाडि आमन्त्रण गर्न चाहन्छु। नगेन्द्र विश्वज्यू, अब हामी त्यस्ता व्यक्तित्वलाई एउटा कालीकोटको अध्यक्षज्यूले वसुदेव पङ्गमाधवज्यूले मायाको चिन्ह प्रदान गर्दै हुनुहुन्छ। दुर्गा प्रसाद काफ्लेज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि म अगाडि आमन्त्रण गर्न चाहन्छु। जो हाम्रा नेपाल जेएसएसका ढुकढुकी अथवा नेपाल जेएसएसको त्यो वर्ष प्रत्येक वर्ष त्यहाँ हाम्रो नेतृत्व फरक फरक हुने गर्दछ, तर त्यहाँ स्थायी रूपमा त्यहाँको प्रशासकीय अधिकृत त्यस्तै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि गुल्मपतिज्यूलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु। प्रतिनिधिज्यूलाई प्रहरी प्रमुखज्यूलाई पनि अगाडि आएर मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि म आग्रह गर्दछु। नेपाल जेएसएसका प्रशासकीय अधिकृत प्रदीप केसीज्यूलाई अध्यक्षज्यूको मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि म अगाडि आमन्त्रण गर्न चाहन्छु। वर्ष 2015 लम्की
लम्की जेसिसका अध्यक्ष जसले आफ्नो पद हस्तान्तरण गरिसक्नु भएको छ, अहिले निवर्तमान अध्यक्ष हुनुहुन्छ लम्की जेसिसका निवर्तमान अध्यक्ष मल्लसिंह ठकुरीज्यूलाई मायाको चिनो ग्रहण गरिदिन म अनुरोध गर्दछु। त्यस्तै गरी नेपाल जेसिसका राष्ट्रिय उपाध्यक्ष वर्ष 2016 का राष्ट्रिय उपाध्यक्ष जेसी पदम सिंहज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि म अगाडि आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरी नेपाल जेसिसका वर्ष 2016 का राष्ट्रिय उपाध्यक्ष जेसी विनोद सुवेदीज्यूलाई पनि अगाडि आएर वर्ष 2015 का कर्णाली जेसीका अध्यक्षज्यूको मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्दछु। नेपाल जेसिस वर्ष 2015 का राष्ट्रिय उपाध्यक्ष यस क्षेत्रका निरूपित हाम्रो शाखालाई वर्षभरि आफ्नो माया स्नेह र आफ्नो अभिभावकको भूमिका निर्वाह गर्नुहुने वर्ष 2015-16 का निरूपित राष्ट्रिय उपाध्यक्ष जेसी याम कुमारी सुवेदीज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्दछु। आजका विशिष्ट अतिथि कालीकोट जिल्लाका प्रमुख जिल्ला अधिकारी प्रदीप श्रेष्ठज्यूलाई पनि अध्यक्षज्यूको मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि अगाडि आमन्त्रण गर्दछु। छोडिदिनुहोस् न अगाडि धन्यवाद। विशिष्ट अतिथि कालीकोट जिल्लाका प्रमुख जिल्ला अधिकारी प्रदीप श्रेष्ठज्यू, उहाँको सहयोग सद्भाव सल्लाह सुझावले कर्णाली जेसिस आगामी दिनमा अझ अगाडि बढ्नेछ भन्ने कुरामा हामीले विश्वास लिएका छौँ। त्यसै गरी आजका प्रमुख अतिथि नेपाल जेसिसका राष्ट्रिय अध्यक्ष हामी सबैका नेता जेसिसका युवाहरूका ढुकढुकी जेसीआई सिनेटर जगत बहादुर पोखरेलज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि अगाडि आमन्त्रण गर्न चाहन्छु। धन्यवाद राष्ट्रिय अध्यक्षज्यू। यस शाखाको संस्थापक अध्यक्ष अबको पूर्व अध्यक्षका हैसियतले म यहाँ कार्यक्रम सञ्चालन गरिरहेको छु। अब हामी यस्तो क्षणमा छौँ अध्यक्षज्यूलाई अब आफ्नो बाँकी कसैलाई मायाको चिनो छुटाउनु भएको छ र कसैलाई दिन बाँकी छ र आफ्नो कार्यकालमा कसैलाई सम्झिन छ र आफ्नो केही मन्तव्य छ भने बाँकी समयमा फेरि कर्णाली जेसिसका वर्ष 2015 का अध्यक्ष जेसी अशोक सिंहज्यूलाई म पुनः खबर दिन चाहन्छु। धन्यवाद। र कालीकोटमा पनि सञ्चारका साधनहरू सञ्चार माध्यम भनेका 4वटा एफएम रेडियो र 2टा पत्रपत्रिका छन्। उहाँहरूको 3टा पत्रिका र यसका लागि म उहाँहरूप्रति सधैँ आभारी हुने कुरा अवगत गराउँदै र हामीलाई बेला बेलामा सौजन्य गरिरहनुहुन्छ। काम परेको बेलामा त्रिरत्न निर्माण सेवा पनि छ, त्रिरत्न टेक्निकल इन्स्टिच्युट, उहाँले पनि हामीलाई चाहिएको बेलामा सौजन्य प्रदान गर्नुहुन्छ। उहाँहरूलाई पनि मैले छुटाउनै नसक्ने हुन्छ र यहाँका सम्पूर्ण अन्य व्यापारी साथीहरू पनि हामीसँग हुनुहुन्छ र यसै गरेर अब म लिस्ट अब यसै गरेर पहिला सञ्चार माध्यमको उसमा चङ्खेली एफएम को स्टेसन म्यानेजर हाम्रो बोर्डीमै हुनुहुन्थ्यो। मेरो उहाँको पहिला मेरो उपाध्यक्ष हुनुहुन्छ र
अहिले मैले के अठोट गरिरहेको छु भने मेरो बोडीमा भएको मान्छेलाई मैले मायाको चिन्तन भन्दा उहाँको प्रतिनिधिलाई बोलाएर मैले दिने गरिरहेको छु। चङ्खेली एफएमका प्रतिनिधि हस्त चौलागाई आएर मायाको चिन्हले दिन मद्दत गर्दछु। यसै गरी नयाँ कर्णालीको प्रतिनिधि अब सबै मेरो पहिलाको पदाधिकारी हुनुभयो, मैले पदाधिकारीलाई नदिने घोषणा गरे हुनाले नयाँ कर्णालीको प्रतिनिधि बहादुर सङ्गीत प्रेमीलाई आइदिन म अनुरोध गर्दछु। अनि बाँकी सञ्चार माध्यमहरू को लगभग मालिका एफएमको अध्यक्ष के अरे स्टेसन म्यानेजरज्यू भन्दा अर्को कोही प्रतिनिधि छ भने पठाइदिनु होला। धन्यवाद। यसै गरेर अब पुष्प भट्टराई हाम्रो कर्णाली खबर खबरको प्रतिनिधि रमेश रावल हुनुहुन्छ त ए वल्ली छ नेपाली हाउस पनि धन्यवाद। स्थापना भएको संस्था चलाउनको लागि त हामीलाई यति हम्मे पर्यो, यति गाह्रो परिरहेछ भने उहाँले हुँदै नभएको संस्था ल्याउँदाखेरि कति गाह्रो भयो होला, कति दुःख भयो होला भन्ने कुरा यो अध्यक्ष भइसकेपछि मात्रै थाहा पायौँ हामीले। योभन्दा अगाडि उसले आफ्नो हामीले सोध्ने गर्छ यत्र सङ्घ संस्थाहरू छन्, यति सहयोग गरिरहेछन्, यो विज्ञापन गरिरहेछ, उसलाई त भक्कु पैसा कमायो होला भन्ने हामीले सोध्थ्यौँ। तर यो अध्यक्ष भइसकेपछि के हुँदो रहेछ भन्ने कुरा प्रत्यक्ष थाहा भयो र यसपछि हाम्रो भरतजीले पनि थाहा पाउनुहुनेछ र सबैले बोडीमा भएका सबैले थाहा पाउँछ। यसै गरी उहाँको जुन सल्लाह र सुझाव, जुन सहयोग, जुन निरन्तरता हामीले अझै पाइरहनेछौँ र उहाँप्रति हामी एकदम आभारी छौँ र उहाँलाई हामी धेरै चिज दिएर हाम्रो गुण फर्काउन त हामी सक्दैनौँ, तर पनि एउटा मायाको चिन्हको रूपमा स्वीकार गरिदिनु हुनको लागि म उहाँलाई यहाँ अगाडि निमन्त्रण गर्दछु। धन्यवाद संस्थापक अध्यक्षज्यू मायाको चिन्ह गराउनु। अब म धेरै लामो धन्यवाद मल्लसिंह ठकुरी। आज उहाँ आफ्नो मायाले आफ्नो भेटी आफ्नो जन्मेको ठाउँमा यही पद हस्तान्तरण कार्यक्रममा आउनु भएको छ। त्यस्तो व्यक्तित्वलाई उहाँले भन्नुभएको छ मेरो मायाको चिन्ह पनि मेरो समकालीन अध्यक्षलाई दिन्छु भन्ने उहाँले यहाँ ल्याउनु भएको छ। उहाँलाई मायाको चिन्ह प्रदान गरिदिनुका लागि म मल्लसिंहज्यूलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि कर्णाली जेसिस उहाँका समकालीन मित्र कर्णाली जेसी वर्ष 2015 अध्यक्ष जेसी अशोक सिंहज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यही जिल्लाको एउटा जन्मेको व्यक्ति कैलालीमा जानुभयो। उहाँले आजका विशिष्ट अतिथि कालीकोट जिल्लाका प्रमुख जिल्ला अधिकारी प्रदीप श्रेष्ठज्यूलाई पनि मायाको चिन्ह ल्याउनु भएको छ। मायाको चिन्ह प्रदान गरिदिनु हुनका लागि म अनुरोध गर्दछु र ग्रहण गरिदिनु हुनका लागि
म यस्ता व्यक्तिहरूको सहयोगले एउटा यो क्षेत्रको मान्छे नेपाल जेसीको नेतृत्व वर्ष 2015 गर्न पुगेँ, राष्ट्रिय उपाध्यक्ष भएँ। यस्ता व्यक्तित्वको सहयोगले म भएको हो। मल्लसिंहजी कैलाली हुनुहुन्थ्यो, भरत साई काठमाडौँ धापासीमा हुनुहुन्थ्यो। त्यस्ता यही क्षेत्रमा जन्मेका व्यक्तित्वहरूले मलाई सहयोग गर्नुभयो। म नेपालजी राष्ट्रिय उपाध्यक्ष भएँ। उहाँले मलाई पनि मागेको चाहिँ दिने भने लिस्टमा नाम हाल्नु भएको रहेछ। त्यसकारण म उहाँलाई हाती आवाज गर्न चाहन्छु र मै मागेको गर्न उपाध्यक्षज्यूलाई अगाडिको रोलमा म अगाडि आमन्त्रण गर्न चाहन्छु। चारैजना उपाध्यक्षहरूलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। आज मात्रै एकजना उपाध्यक्ष बिरामी भएको हुनाले यहाँ उपस्थित हुन सक्नु भएन। त्यसका लागि उहाँलाई हामी पछि शपथ गराउनेछौँ। दुईजना विधानले व्यवस्था गरे बमोजिम दुईजना कार्यकारिणी उपाध्यक्षहरूमा जेसी सुजन ढोकाए र जेसी सावित्री साईलाई कर्णाली जेसी वर्ष 2016 को कार्यकारिणी उपाध्यक्षमा निर्वाचित गरेको छ। उहाँ दुवैजनालाई अगाडि आमन्त्रण गर्न चाहन्छु। थिर्पु गाविस वार्ड नम्बर 7 बेलसनकोटमा जन्मिनुभएका, पारोटीमा जन्मिनुभएका, सञ्चार क्षेत्रमा आफ्नो अहम भूमिका गर्नुभएका यस्ता व्यक्तित्व, सबैका चित परिचित व्यक्तित्व, एक श्रीमती र 3 छोराछोरीको बाबु, तपाईहरू सबैले चिन्नु भएको व्यक्तित्व, वर्ष 2016 को नेतृत्वको लागि निर्वाचित हुनुभएको छ जेसी भरतराज विष्टज्यूलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु र उहाँको फर्स्ट लेडी निर्मला विष्टज्यू पनि लाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। र वर्ष 2016 को नेतृत्व गर्नका लागि कर्णाली जेसका युवाहरूले साँच्चै जेसिसलाई विकट क्षेत्रमा पनि जेसिस अभियानलाई अझ अगाडि बढाउन यहाँहरूका पाइला अगाडि बढ्नेछन् भन्ने म संस्थापकका हैसियतले विश्वास लिएको छु। धन्यवाद सबैजना। वफादारीपूर्वक जेसिसको आस्था एवं उद्देश्य अनुरूप विधान सम्बद्ध कार्य गर्नेछु र सदैव यसको सिद्धान्तको मर्यादापूर्वक पालना गर्नेछु। पहिले दिने हुनका लागि म अनुरोध गर्दछु।
धन्यवाद सम्पूर्ण नेपाल जेसीका राष्ट्रिय पदाधिकारीज्यूहरू, लम्की जेसीका निवर्तमान अध्यक्षज्यूलाई र अब कर्णाली जेसिस भर्खरै बन्नुभएका निवर्तमान अध्यक्ष जेसी अशोक सिंहज्यूलाई वर्ष 2016 को अध्यक्ष जेसी भरराज विष्टज्यूलाई स्कटिङ गरी आफ्नो सिट हस्तान्तरण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। साथै वर्ष 2016 को प्रथम महिलालाई पनि सँगसँगै आमन्त्रण गर्दछु। पछाडि लागेको त अब यहाँ हामी चाहिँ माझ हुनुहुन्न, हामीले स्मरण गर्दछौँ। उहाँ आज पूर्व अध्यक्ष कलममा आउनुहुन्थ्यो, हामी 2 जना पूर्व अध्यक्ष हुने थियौँ। उहाँ अहिले पनि माझ हुनुहुन्न, त्यस कारण उहाँलाई स्मरण गर्न चाहन्छु। र म अब वर्ष 2016 को अध्यक्ष जेसी भरराज विष्टज्यूलाई आफ्नो स्वीकारोक्ति मन्तव्य, पदको स्वीकारोक्ति मन्तव्य सहित आफ्नो कार्य समितिलाई पूर्णता दिनका लागि म अगाडि निमन्त्रणा गर्दछु। उपस्थित हुनुभएका केन्द्रीय अध्यक्ष लगायत सम्पूर्ण अतिथिगणहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण राजनीतिक दलका युवा, यहाँहरू समक्ष निवेदनसहित म सो कुरालाई ग्रहण गरेको जानकारी गराउन चाहन्छु। विशेष गरेर 18 वर्षदेखि 40 वर्ष मुनिका युवाहरू, जितजाग्दा, आशा लाग्दा, भरोसा लाग्दा युवाहरूले समाज परिवर्तनका लागि केही गर्न सक्छन्, समाज रूपान्तरणका लागि केही गर्न सक्छन्, समाजको काँचुली फेर्नका लागि केही गर्न सक्छन्। उहाँहरूसँग त्यो प्रकारको ऊर्जा हुन्छ, त्यो प्रकारको तागत हुन्छ र त्यो प्रकारको क्षमता हुन्छ भनेर जेसिसले विशेष गरेर युवाहरूलाई सङ्गठित गरेर अगाडि लैजाने अभियान छ। यो अभियानमा हामी अहोरात्र रूपमा, अविरल रूपमा खटिरहने लागिपर्ने युवाहरूको यो जमात हो। यो जमात सँगसँगै सन् 2016 को यो कार्य समितिलाई मेरो तर्फबाट पूर्णता गर्ने अनुमति चाहन्छु र यसै गरी 3वटा पदलाई मैले मनोनित गर्नुपर्ने भएकोले सम्पूर्ण साथीहरू जो निर्वाचनबाट आउनुभएको छ उहाँहरूबाट र मनोनित गरिएका साथीहरूबाट सन् 2016 को कार्यकाल अत्यन्तै राम्रो र सौभाग्यशाली बन्नेछ भन्ने अठोटका साथ म उहाँहरूको नाम वाचन गर्न गइरहेको छु। कानुनी सल्लाहकारको रूपमा मैले पुष्पराज आचार्यज्यूलाई मनोनयन गरेको छु। अगाडि आइदिनका लागि म अनुरोध गर्दछु र यसै गरी उहाँहरूलाई मनोनित गर्दै म बिदा हुन्छु। धन्यवाद। धन्यवाद।
वर्ष 2016 का अध्यक्ष श्री भरतराज विष्टज्यू, अब उहाँहरू सबैजना निर्वाचित पदाधिकारीज्यूहरूलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु। वर्ष 2016 को निवर्तमान अध्यक्षज्यूलाई पनि अगाडि आमन्त्रण गर्न चाहन्छु र वर्ष 2016 को नवनिर्वाचित अध्यक्ष श्री भरतराज विष्टज्यूलाई सम्पूर्ण बोर्डलाई शपथ गराइदिनु हुनका लागि म निवर्तमान अध्यक्ष सहित सम्पूर्ण बोर्डलाई शपथ गराइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। भाषण गर्नेछु सम्पूर्ण साथीहरूले सफलको भाषण गर्नेछु, यहाँले ग्रहण गरिदिनु हुनेछ। म भन्दा आफ्नो नाम बताउनुहोला। म आत्मसाक्षी राखी प्रतिज्ञा गर्छु कि मैले वफादारीपूर्वक जेसिसको आस्था एवं उद्देश्य अनुरूप विधान सम्बद्ध कार्य गर्नेछु र सदैव यसको सिद्धान्तको मर्यादापूर्वक पालना गर्नेछु। आजका विशिष्ट अतिथि प्रमुख जिल्ला अधिकारी नेपाल देशका राष्ट्रिय पदाधिकारीहरू आजका अतिथिहरूलाई उहाँलाई बधाई ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्छु। सधैँ भेटिने आँगन सबै अटिने मन, जेसिस तथा नन जेसिस सम्पूर्ण मानववादीहरू, यो हो जेसिस जीवन। भर्खर मैले सुने युवा नेता भूपेन्द्र जङसाईज्यूको मुखबाट आएको शब्द, म यहाँ बसिरहेको बेला हामी त बेकारमा लागेर रहेछौँ, पार्टी पछि लागेर। यहाँ पो रहेछ सिस्टम, यही हो जेसिस। आजको यो महत्त्वपूर्ण कार्यक्रम, जस कार्यक्रमको सभापतित्व गरिरहनुभएका भर्खरै नवनिर्वाचित कर्णाली जेसिसको रथलाई हाँक्न आउनुभएका यस संस्थाका वर्ष 2016 को लागि नवनिर्वाचित अध्यक्षज्यू, 138औं शाखा नेपालभरिका युवाका ढुकढुकी, नेपाल जेसिसका धरोहर, वर्ष 2016 का डाइनामिक लिडर, नेपाल जेसिसका राष्ट्रिय अध्यक्ष आदरणीय दाई, मेरो श्रद्धेय दाजु जेसिस सिनेटर जगतबहादुर पोखरेलज्यू, विशिष्ट अतिथि जिल्ला प्रमुखज्यू, देशमा आसीन सम्पूर्ण विराजमान व्यक्तित्वहरू, हरेक सङ्घ संस्था पार्टी प्रतिनिधिज्यूहरू, पत्रकार महोदय, सुरक्षाका साथीहरू र सम्पूर्ण जेसिस तथा नन जेसिस मानववादीहरू, म लम्की जेसिस वर्ष 2015 को अध्यक्ष मल्ल सिंह र मेरो संस्थाको तर्फबाट यहाँहरू सम्पूर्णलाई जेसिसमय अभिवादन गर्छु। जेसिस भनेको एउटा यस्तो संस्था हो, नेतृत्व र व्यक्तित्व डेभलप गर्ने एउटा इन्स्टिट्युट हो, जसको सुरुवात जहाँबाट भएको थियो अमेरिकाको हर्कुलस डान्स क्लब, जसको उद्देश्य थियो त्यहाँको रीतिरिवाज, त्यहाँको संस्कार लोप हुन लागेको बखतमा त्यहाँको त्यो जगेर्नाको निमित्त हेनरी गिसेम्बरले एउटा हर्कुलस डान्सबाट सुरुवात गरेर जेसिसलाई विश्वभरि फैलाउनु भएको छ। उहाँलाई स्मरण गर्छु, जसको नेपाल जेसिसलाई भित्राउने त्यस्तो व्यक्तित्व हुनुहुन्छ पूर्व भेषबहादुर थापा, अर्थविद होइन, राष्ट्रविद, परराष्ट्रविद डाक्टर भेषबहादुर थापा यसको संस्थापक अध्यक्षज्यू हुनुहुन्छ, जसले नेपालमा जेसिस भित्राउनु भएको थियो, जसको संरक्षण स्वर्गीय श्रीपाद वीरेन्द्र वीरविक्रम शाहदेवले गर्नुभएको थियो। जेसिसको उद्देश्य हो वर्ष 2018 वर्षदेखि माथि 40 वर्षभन्दा मुनिका युवाहरूको मनभित्र गुम्सिएर रहेका ती व्यक्तित्व निखारको प्रस्फुटनलाई विकार गरी सक्षम
लिडर उत्पादन गर्ने यसको उद्देश्य हो, जसले आज ती भेषबहादुर थापा जस्ता थुप्रै व्यक्तिहरूलाई हरेक सेक्टरमा पठाइसकेको छ। त्यसको स्वरूप एउटा कर्णाली जेसिस स्थापना भयो, जसको शब्दमा वर्णन गरेर साध्य छैन। अनिल बहादुर साईज्यूले आज यो ठाउँमा, विकट ठाउँमा हरेक चुनौतीका बावजुद आज कर्णाली जेसिसलाई नेपाल जेसिसमा इतिहास रच्न सफल हुनुभएको छ। उहाँलाई सम्पूर्णले सम्मान गरिदिनु हुन। त्यस्तै वर्ष 2015मा मेरो समकालीन सहगोत्री आदरणीय दाजु अशोक कुमार सिंहज्यू निवर्तमान अध्यक्ष हुनुभएको छ। उहाँलाई पनि स्वागत सम्मान गर्नु। उहाँले एकदमै वर्ष 2015मा आफ्नो हरेक कार्यक्रममा यो ठाउँमा के कति गर्नुभयो, म अपडेटमा रहन्थेँ। दाजु तपाईँले के कार्यक्रम गर्नुभयो, नेपाल जेसिसका हरेक कार्यक्रमहरू के अरे त्यहाँ देखाउनुपर्छ भनिरहन्थे। होइन भाइ, सबै काम गरेका छु भन्नुहुन्थ्यो। राष्ट्रिय कन्भेन्सनमा पनि हामी सँगसँगै हुन्थ्यौँ। हामी यतिमा पनि थियौँ सँगै, जहाँ जाँदा हामीले कन्भेन्सनहरूमा हाम्रो एकबद्धता भएर लाग्थ्यौँ, जसको श्रेय हो हाम्रो अनिल बहादुर साईज्यूलाई राष्ट्रिय उपाध्यक्ष जस्तो गरिमामय पदमा हामीले सफल बनाउन, के अरे निर्वाचित गर्न हामीले सफल भएका थियौँ। तसर्थ म धेरै भूमिका नबाँधी राष्ट्रिय अध्यक्षज्यूहरू हुनुहुन्छ, उपाध्यक्षज्यू हुनुहुन्छ, नवनिर्वाचित अध्यक्षज्यूको पनि केही भनाइरहला, यहाँ अतिथिज्यूहरूको पनि केही भनाइरहला। म थोरै यहाँहरूलाई निवेदन के गरौँ भने, निमित्त स्थानीय विकास अधिकारीज्यू, यहाँ मञ्चमा सम्पूर्ण राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यू, नेपाल जेसिसका राष्ट्रिय उपाध्यक्षज्यूहरू, आदरणीय प्रदीप राई, लम्की जेसिसका आइपिपीज्यू मल्लसिंह ठकुरीज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण कर्णाली जेसिसका बोर्डका पदाधिकारीज्यूहरू र उपस्थित महानुभावहरूमा मेरो मातृ शाखा रामग्राम जेसिस नवलपरासीको तर्फबाट र नेपाल जेसिसको तर्फबाट नेपाल जेसिसको राष्ट्रिय उपाध्यक्ष र यो शाखाको निरूपित राष्ट्रिय उपाध्यक्षको तर्फबाट स्वीकार्नु जेसिसमय अभिवादन। सर्वप्रथम त म भर्खर मात्रै नवनिर्वाचित अध्यक्ष लगायत 16को टिम, जुन चाहिँ एउटा सक्रिय युवाहरू, होनहार युवाहरूको टिम छ, जसले चाहिँ सबै क्षेत्रलाई समेटेको छ। मिडियाका साथीहरू हुनुहुन्छ, कलेज चलाएका साथीहरू हुनुहुन्छ, एउटा सशक्त टिम बनेको छ। त्यो टिमलाई चाहिँ यो वर्ष 2016को सफल कार्यकालको शुभकामना म दिन चाहन्छु। र यसै गरी भर्खर मात्रै आफ्नो वर्ष 2015लाई सफलतापूर्वक बिताउनु भएको जेसी अशोक सिंहको टिमलाई पनि म हार्दिक बधाई दिन चाहन्छु। र सर्वप्रथम मलाई यो अवसर जुटाइदिनु भएकोमा राष्ट्रिय अध्यक्ष जेसी सिनेटर जगत बहादुर पोखरेलज्यू र संस्थापक अध्यक्ष जेसी अनिल साईज्यूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। किनभने मलाई चाहिँ यही शाखामा यो दैलेख, यो कालीकोट जस्तो शाखाहरूमा मलाई चाहिँ जिम्मेवारी दिएर एसाइन तोकेर यो अवसर प्रदान गर्नुभएको छ। यदि मलाई एसाइन तोक्नु हुन्थेन भने म सायद यति टाढा चाहिँ नआउन पनि सक्थेँ। यस कारणले पनि यहाँ एसाइन पहिला त सुरुमा लागेको थियो, त्यस्तो अप्ठ्यारो ठाउँमा मलाई चाहिँ जिम्मेवारी दिनुभयो भन्ने लागेको थियो। तर यहाँ आइसकेपछि त्यो सबै कुरा बिर्सेँ र मलाई चाहिँ एउटा मेरा बाजे बराजु कोही पनि शाखा सन्तान आएको पनि छैनन् र यहाँ आउने पनि छैनन्। म तराईमा जन्मेको मान्छे र कालीकोट जस्तो ठाउँमा आउन पाउँदा म साह्रै हर्षविभोर भएको छु। यहाँको भौगोलिक अवस्थाले देखेर म चाहिँ साह्रै आकर्षित भएको छु, एकदम मोहित भएको छु। यतै बसौँ लागेर उता त्यो अवसरको निम्ति यहाँहरू सबैलाई म हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। त्यो भन्दा पनि आभार नसोचेको, कल्पनै नगरेको हामीलाई यति भव्य स्वागत, यो कालीकोटका पुरै बजार गल्ली गल्लीमा बाजा सहित यहाँको स्थानीय कला संस्कृतिको झाँकी सहित हामीलाई जुन यो भव्य स्वागत गर्नुभयो नेपाल जेसिसको टिमलाई
त्यसको निम्ति पनि म नेपाल देशको तर्फबाट र निरूपित राष्ट्रिय उपाध्यक्षको हैसियतले पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र वास्तवमा समय छोटो छ, हामी फेरि अछाम पनि पुग्नुपर्ने छ। म थोरै मात्रै सन्दर्भ के जोड्न चाहेँ भने अघि लम्की जेसिसका आइपिपीजीले सबै नेपाल देश के हो र कस्ता युवाहरू समेटिन्छन् भनेर उहाँले भनिसक्नु भएको छ, मैले दोहोऱ्याउनु नपर्ला। साँच्चीकै हामी जेसिसका युवाहरू हामीले सिक्न जरुरी छ। 18 देखि 40 वर्षसम्मका युवाहरू हाम्रो अघि भर्खर मात्रै नेपाली काङ्ग्रेसका सरले भन्नुभएको थियो मैले धेरै सिक्न बाँकी छ, मैले 50वटा पद खाइसकेँ तर अझै सिक्न बाँकी रहेछ भन्नुभएको छ। तर हामी त भर्खर शाखामा अध्यक्ष भएर भर्खर मात्रै राष्ट्रिय उपाध्यक्ष भएको छु। मैले पनि धेरै कुराहरू सिक्न बाँकी छ। तर मैले के भन्न मात्रै चाहेँ भने हामी जुन सुकै क्षेत्रमा जाउँ तर जेसिसमा आएर जेसिसको मेम्बर बनेर जेसिसले जुन व्यक्तित्व र नेतृत्व सिकाउँछ, एउटा व्यक्तिलाई निखारपना ल्याउँछ। वास्तवमा राजनीतिक क्षेत्रमा गएर पनि हामीले जनताकै सेवा गर्ने हो, समाज रूपान्तरणमै हामीले भूमिका खेल्ने हो। तर जेसिसमा लागेर एउटा आफ्नो व्यक्तित्व र नेतृत्व निखारेर जसरी हामी समाज रूपान्तरणमा हामीले भूमिका खेल्दै आइसकेका छौँ, यसको उदाहरण मैले आफ्नै जिल्लामा पनि मेरो नवलपरासी जिल्लालाई खुला दिशामुक्त घोषणा गर्नको निम्ति मेरो योगदान छ। किनभने मैले जेसिसमा सिकेका कुराहरू धेरै गाउँ विकास समितिमा आफ्नै टोलमा वार्डमा त्यो मेरो नेतृत्व र व्यक्तित्व विकास भएको कारणले म निडर भएर बोल्न सक्ने भएको कारणले मैले तालिम दिएको कारणले त्यो मेरो जिल्ला चाहिँ खुला दिशामुक्त घोषणा गर्न सफल भएँ। र मेरै आफू बसेको वार्डलाई चाहिँ मैले वातावरण मैत्री वार्ड भनेर टोल भनेर घोषणा गर्न पनि सफल भएको छु। त्यहाँ प्लास्टिक निषेधित छ, हामीले फोहोर जताभावी फाल्दैनौँ, सीमित ठाउँमा जहाँ चाहिँ निश्चित ठाउँमा हामीले सङ्कलन गर्छौँ, बाटो चाहिँ सफा देखिन्छ। त्यही उदाहरण एक्जाम्पललाई मैले अन्त पनि लगाउने मैले सोचमा छु। यस्तै म जस्तै म त एउटा समाजको समुदायको सम्पत्ति बने। अब मैले चाहिँ मलाई कहीँ जान, बाहिर जाने, अमेरिका जाने डिबी भर्ने अब मलाई रहरै छैन। किनभने मैले सिकेको कुराहरू मेरै समुदायको निम्ति लगाउँछु, मेरो समाज रूपान्तरण लाग्छु, मैले मेरो समुदाय राम्रो बनाउँछु, मेरो जिल्ला अनि समृद्ध राष्ट्र निर्माणमा मैले भूमिका खेल्नुपर्छ भन्ने मलाई लागेको छ। र हामी जुन क्षेत्रमा गए पनि जेसिसको एउटा मेम्बर भएर यहाँ हामीले केही कुराहरू सिकेर जसरी हामीले हाँसी पद हस्तान्तरण गर्छौँ, जसरी हामीले यहाँ कुराहरू सिक्छौँ र एउटा संसदीय व्यवस्था प्रणाली अनुसार हामी मिटिङ सञ्चालन गर्छौँ। हाम्रो मिटिङमा कहिले पनि कुर्सी हानाहान हुँदैन, वाद विवाद हुँदैन, हामी पालो बोल्छौँ र अध्यक्षको अनुमति लिएर मात्रै हामी बोल्छौँ। अध्यक्षको साह्रै सम्मान गर्छौँ बोर्ड मेम्बरले। त्यो नीति त्यो विधि अन्त पनि लागू हुन सक्यो भने साँच्चीकै समृद्ध राष्ट्र छिटै निर्माण हुनेछ। जसरी जेसिस संस्थाले हामीलाई समेटेको छ, सबैका भावनाहरू समेटेको छ, फेलोसिपलाई चाहिँ एकै ठाउँमा ल्याएको छ, त्यसै गरी आखिर हाम्रो राष्ट्रिय गान पनि त राम्रो छ नि। सयौं थुङ्गा पुल्का हामी एउटै माला नेपाली भनेको छ, तराई पहाड हिमाल जोड्न खोजिरहेको छ, तर त्यो व्यवहारमा लागू भएको छैन। अहिले हिमाल एकातिर छ, पहाड एकातिर छ, तराई सिङ्गै एक्लै चाहिँ लडिरहेको छ, एउटा जलिरहेको छ, आन्दोलित भइरहेको छ। र मेरो जिल्लामा अहिले पनि निषेधाज्ञा लागिरहेको छ, अहिले पनि बन्द छ, गाडीहरू चल्दैनन् भनिसकेपछि यसरी देश जलिरहेको छ। त्यो हाम्रो राष्ट्रिय गानले हामीलाई समेट्न सकिरहेको छैन। त्यसको रूपान्तरणको निम्ति, त्यसलाई बदल्नको निम्ति जो युवा नेताहरू हुनुहुन्छ, जो राजनीतिमा लाग्नु भएको छ, साथै आफ्नो पार्टी सङ्गठनमा तलदेखि माथिसम्म यस्ता विधिका कुराहरू बिस्तारै हामीले सिकाउँदै जाने हो भने समृद्ध राष्ट्र बन्न चाहिँ बेर लाग्दैन। यहाँहरूमा त्यो म अनुरोध गर्दै त्यसमा लाग्नको निम्ति यहाँहरूलाई आफ्नो स्थानबाट लाग्नको निम्ति म आग्रह गर्दै विनम्रतापूर्वक आग्रह गर्दै र पुनः यो नयाँ नवनिर्वाचित टिमलाई हार्दिक बधाई दिँदै यो अवसर जुटाइदिनु भयो। यति धेरै यहाँको राजनीतिक दल सङ्घ संस्था मिडियाको अगाडि आफ्ना भनाइहरू राख्ने जुन अवसर पाएँ त्यसको निम्ति म कर्णाली जेसिसलाई हार्दिक आभार व्यक्त गर्दै मेरा भनाइहरू यही अन्त्य गर्दछु। कार्यक्रमका सभाध्यक्षज्यू, यस जेसिसका केन्द्रीय अध्यक्षज्यू, यस कालीकोट जेसिसका वर्तमान अध्यक्षज्यू, त्यस्तै केन्द्रबाट पाल्नुभएका जेसिसका महानुभावहरू, विभिन्न कार्यका प्रमुख एवं प्रतिनिधिहरू, यस
कालीकोट जिल्लामा जेसिस होइन जेसिसमा निर्वाचित सम्पूर्ण पदाधिकारीज्यूहरू र विभिन्न राजनीतिक दलका प्रमुख प्रतिनिधिज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, म धेरै कुरा बोल्दिनँ। वास्तवमा मलाई अलिकता चिन बजिसकेको छ, उहाँले अलिकता चिन बजिसकेको छ। मेरो साहबहरू यहाँबाट जानुभएको, आर्मीजी जानुभएको, के अरे खाना खानलाई गुराँसी पुग्ने भनेर जानुभएको। 12 बजीसम्म तल युमा कालीखोलामा आउनु, कालीखोलामा अलिकता काम पनि भइरहेको छ, त्यहाँ अलिकता ब्लक होला भन्ने फिल गरिरहेको छ मलाई। म सिधै जान्छु। यस जेसिस कालीकोटमा जो नवनिर्वाचित हुनुभयो अध्यक्षज्यूलाई हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्नु। त्यस्तै सम्पूर्ण टिम, यो निर्वाचित सम्पूर्ण टिमलाई हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छु। त्यस्तै निवर्तमान अध्यक्षज्यूलाई पनि आफ्नो कार्यकाल जो सफलतापूर्वक सम्पन्न गर्नुभयो त्यसको लागि हार्दिक बधाई एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो जेसिसलाई जिल्ला प्रशासन कार्यालय अथवा चाहिँ प्रमुख जिल्ला अधिकारीको नाताले मैले गर्नुपर्ने, भविष्यमा गर्नुपर्ने सम्पूर्ण सहयोगको लागि प्रतिबद्धता व्यक्त गर्दै धन्यवाद। कार्यक्रम सञ्चालक, कर्णाली जेसीका संस्थापक, नेपाल जेसीका पूर्व राष्ट्रिय उपाध्यक्ष अनिल साईज्यू, चौथो पद हस्तान्तरण कार्यक्रमका अध्यक्ष वर्ष 15 का अध्यक्ष अशोक सिंहजी, वर्ष 16 का अध्यक्ष ज्यू फर्स्ट लेडी, विशिष्ट अतिथि आदरणीय व्यक्तित्व प्रमुख जिल्ला अधिकारी प्रदीप श्रेष्ठ, विभिन्न कार्यालयका कार्य प्रमुखज्यूहरू, बोर्डका साथीहरू, मलाई लाग्छ युथ लिडर, समाज रूपान्तरण गर्न लाग्नुहुने आदरणीय नेतागणज्यूहरू, पत्रकार साथीहरू, जेसिस नन जेसिस मित्रहरू, म सबैलाई मेरो व्यक्तिगत तर्फबाट, नेपाल जेसिस तर्फबाट जेसिस नमन व्यक्त गर्न चाहन्छु। वास्तवमा हामी जे सोचेका थियौँ त्यो थोरै ढिला भएको मैले महसुस गरेको छु। हिजो आयौँ, हामी अचम्म जाँदैछौँ, मन उता हतार छ, तर पनि हामी जेसिसमा हल्लिएको चाहिँ छैन। मैले समय कति भएछ भनेर सोचेको मात्र थिएँ, र मेरो आशय उता थियो, र सरी त्यो व्यक्त गर्नु म धन्यवाद दिन चाहन्छु। सबैभन्दा पहिला जेसिसको विषयमा अब सर्ट फिल्ममा कति बताउने, कति सुनाउने, तर पनि फेरि अब धेरै युथ लिडर हुनुहुन्छ। वास्तवमा सुरुवात कहाँबाट गर्ने आफूबाट गर्ने, त्यहाँ सबैभन्दा पहिला म कर्णालीबाट यसको सुरुवात गराइदिन म विशेष तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, ताकि जेसिस 1 man 1 vote 1 year नो रिपिट, यसको ब्युटी यही हो। यो ब्युटीलाई संस्थागत गर्न लैजाने कन्टेक्समा यो 100 वर्ष पुगेको जेसिस, 51 वर्ष पुगेको नेपाल जेसिस, अब हामी यो भर्खरै 4थो वर्ष लागेको यो चाहिँ कर्णाली जेसिस, मलाई लाग्छ बेसी हामी सबै सकारात्मक सोच्छौँ, सकारात्मक देख्छौँ र रिजल्ट पनि सकारात्मक खोज्छौँ। त्यसको अभियान आजको रिजल्ट, त्यही रिजल्ट आज पायौँ। त्यस कारण सहज र सरल तरिकाले अशोक सिंहले वर्तमान अध्यक्षलाई पद हस्तान्तरण गरिदिनु यसको उदाहरण हो। त्यस कारण म आजको कार्यक्रममा अशोक सिंहलाई जुन यो कार्यकाल सफलतापूर्वक सम्पन्न गर्नुभयो, धनगढी महेन्द्र महाधिवेशनमा उहाँको सक्रियता रह्यो, जेसिस अभियानमा लाग्नुभयो, उहाँलाई चाहिँ सम्मान व्यक्त गरिदिन म अनुरोध गर्न चाहन्छु। आशा र विश्वास छ आगामी कार्यकाल वर्तमान अध्यक्षले योभन्दा उत्कृष्ट ऐतिहासिक बनाउनुहुन्छ र नेपाल देशको इतिहासमा कर्णाली देशलाई नवीनतम रूपले राख्नुहुन्छ भन्ने अपेक्षा मैले लिएको छु। यसको लागि मलाई चाहिँ त्यति सजिलो चाहिँ छैन। मलाई म गाउँको मान्छे भैरस्थानमा जन्मेर बुटोलमा बसेँ, आज फेरि कर्णालीमा आउँदा
मलाई हाम्रो संस्थापक अध्यक्षले भन्दै हुनुहुन्थ्यो योभन्दा अगाडि वर्ष 2014मा विश्वविद्यालय आउने भन्दै हुन्थ्यो शाखाको फिजिबिलिटी हेर्नु संस्था जन्मिन्छ कि जन्मिन्न जो जन्मेर मर्छ कि बाँच्छ यसको रिपोर्ट हेर्न आउँदै हुनुहुन्थ्यो त्यो बन्दको बिचमा आउन सक्दैन त्यो अवसरमा लिन सक्दैन हामीले लियौँ म के चाहिरहेको थिएँ भन्दा यहाँका राजनीतिक पार्टीका नेताहरू सामाजिक संस्था प्रमुखहरू र सञ्चारकर्मी साथीहरू र बुद्धिजीवी साथीहरू बसेर कम्तीमा जेसीको विषय 2-3 घन्टा छलफल गर्ने र कर्णाली जेसीलाई स्थापित जो संस्थापक अध्यक्ष जुन यहाँसम्म ल्याउनुभयो अब यो बचाउने जिम्मा उहाँको होइन तपाईँहरूको साँच्चै बचाउनु चाहिँ बचाउनु न तपाईँ जस्तो पार्टीमा लडे जस्तै जेसीमा लडाउनु छ कि यो जेसी भनेको नन पोलिटिकल नन प्रफिटेबल अर्गनाइजेसन हो म कुनै पार्टीमा हुन्ला तपाईँ कुन पार्टीमा हुनुहुन्छ होला तर त्यो सबैको बिचबाट यो बिचमा आएर नयाँ नेतृत्व दिन सक्यो भने मलाई त्यो सफल नेतृत्व चाहिँ हो मलाई त्यसको अहिले 18 वर्ष भयो जेसीमा लागेको म कहिले सफल भएँ असफल भएँ तर त्यो बिचबाट महेन्द्रले फेरि मलाई नयाँ नेतृत्व दिएको छ त्यो नेतृत्वबाट नेपाल देशलाई मैले कसरी लैजाने भन्ने सोच चाहिँ मैले राखेको छु मलाई त्यहाँका नेता आदरणीय व्यक्ति सबैको राजनीतिक पार्टीको नेतृत्वबाट उहाँले बोल्नुभयो म धेरै आभारी छु मलाई अब बोलेको कुरा पुरा गर्नु बडो गाह्रो छ त्यस कारण हामी बोल्ने गरेका छौँ भन्ने गरेका छौँ बोल्नु बडो सजिलो जान्छ गर्नु बडो गाह्रो हुन्छ त्यो सुरुवात मलाई लाग्छ तपाईँबाट यो कर्णालीबाट सुरुवात गराइदिनु भयो र राष्ट्रका नेताहरू त गराइदिनु भयो नि मलाई त्यो साँच्चै हामी खुसी हुन्छौँ त्यस कारण तपाईँका राजनीतिक पार्टीका नेताहरूलाई तपाईँका नेतृत्वहरूलाई पनि त्यो भनिदिनुहोस् त्यो सुनाइदिनुहोस् हामी पनि सुन्न चाहन्छौँ हामीसँग भएको विकृति विषय हटाउँछौँ र तपाईँमा भएको विकृति विषय हटाएर देशलाई आमूल परिवर्तन लगाउँ त्यो जेसी युथहरूले त्यो गर्न तयार छ म अनुरोध गर्न चाहन्छु त्यो छलफल त भेटघाट कम्युनिकेसन गरौँ भन्ने खोजिरहेको थिएँ समय मिलेन आगामी दिनमा फेरि एकचोटि कर्णालीमा आएर तपाईँसँग भेटघाट गर्ने छलफल गर्ने कुराकानी गर्ने त्यो कुराकानीमा तपाईँहरू भेटघाट तपाईँहरू त्यो समय उपलब्ध छैन म विशेष वर्तमान अध्यक्षलाई अनुरोध गर्न चाहन्छु र तपाईँ नेताहरूलाई फेरि पनि अनुरोध गर्न चाहन्छु मैले तपाईँलाई यति नै भन्छु अब थोरै जेसिसको विषयमा कुरा राख्न चाहन्छु अब वास्तवमा यो मेचीदेखि महाकालीमा 138 शाखा छ 18 देखि 40 वर्षका युवाहरू यसमा लाग्नुहुन्छ हामीले ट्रेनिङको माध्यमबाट समाजमा रहेका विकृति विसङ्गति जेसिस युथहरूको माध्यमबाट हटाउन चाहन्छु त्यो हटाउनको लागि त्यो ट्रेनिङ दिने कस्तो ट्रेनिङ दिने त्यो तपाईँको कुनै पनि काँचो माटोलाई इँटा बनाउनु पनि त्यसलाई पकाउनु पर्छ त्यसै हामी ट्रेनिङको माध्यमबाट त्यसलाई कुन ट्रेनिङ हो त्यो ट्रेनिङको माध्यमबाट हामी जेसिसको माध्यमबाट त्यसलाई लिडरसिपमा लान चाहन्छौँ जुन लिडरसिपले समाजमा सामाजिक नेतृत्वमा आओस् व्यावसायिक नेतृत्वमा आओस् पोलिटिकल नेतृत्वमा आओस् हामी त्यो नेतृत्व दिलाउन चाहन्छौँ जुन इमान्दार इनोसेन्ट क्रिएटिभ नेता चाहिँ हामी बनाउँछौँ त्यो ट्रेनिङको माध्यमबाट त्यो भेटघाटबाट त्यो स्पर्शबाट अथवा चाहिँ त्यो सबै अनुभवबाट हामी त्यो देखाउन चाहन्छौँ जुन आज यहाँ पनि कर्णालीमा आएर भेला गर्दा धेरै राम्रो कुराहरू सुने जस्तै इमान्दार हामी सबै नेपाली इमान्दार छौँ त्यो इमान्दारतालाई व्यवहारमा उतार्न मलाई चाहिँ कर्णालीबाट म फेरि पनि अनुरोध गर्न चाहन्छु यहाँ वास्तवमा यहाँको भौगोलिक बनावट यहाँको व्यक्तिहरूको इमान्दारिता मलाई लाग्छ सबैमा त्यो चाहिँ त्यो फुटबल खेल्दा पनि बडो भद्र गोल चाहिँ हुन्छ त्यो भद्र गोलबाट गोल गर्न बडो इजी चाहिँ हुन्छ त्यति बेला बडो मजा चाहिँ हुन्छ त्यो बिजनेसमा पनि जेसिसमा 4 अवसर हुन्छन् व्यावसायिक क्षेत्र हुन्छ व्यक्तिगत क्षेत्र हुन्छ अन्तर्राष्ट्रिय क्षेत्र हुन्छ र कम्युनिटी क्षेत्र हुन्छ अब हामी वास्तवमा जेसिआईले यो जेसिस खोलेको भए तापनि हामी यो कम्युनिटीमा तपाईँले मानिदिनु भने हामी के को नेता हामी के को लिडर तपाईँले स्वीकारिदिनु भयो त्यो तपाईँले रियलाइजेसन गरिदिनु भयो भने मलाई अनि बल्ल नेता भएको मजा आउँछ त्यो डान्स गर्दा पनि जति धेरै ताली भए नाच्न पनि मजा आउँछ भद्र गोलबाट गोल गर्न त्यति मजा आउँछ जुन कुरा हामी जेसीबाट सिकेका छौँ र बिजनेसमा एउटा उखान छ मैले ककसँग भन्ने गरेको सगरमाताको फेदमा म फ्रिज बेच्ने बनाउँछु बाल नहुनलाई काहीँ बेच्ने बनाउँछु भनेको थिएँ त्यो ट्रेनिङको माध्यमबाट दिन चाहन्छु भन्न खोजेको भले त्यो नहुन सक्छ तर सुरुवात सोच हामी राख्छौँ त्यसकारण म तपाईँहरूसँग अब यहाँ धेरै सेक्टरका साथी हुनुहुन्छ हामी यो वर्ष ट्रेनिङलाई विशेष फोकस गरेका छौँ ट्रेनिङ लिएर वास्तवमा हामी सबै ट्रेनिङ लिएका छौँ वास्तवमा त्यो लिएको
ट्रेनिङमा परिरहेको प्रयोग गऱ्यो भने बल्ल त्यो सफल चाहिँ हुन्छौँ भन्ने मलाई लाग्छ। तर हामी दिन्छौँ बोल्छौँ गर्दैनौँ, त्यस कारण हामी जेसीले त्यो गर्दैनौँ। म गर्दिनँ। मेरो व्यक्तिगत रूपमा हेर्नु चाहिँ मैले फुटबल जेसीमा 18 वर्ष बिचमा के गरेँ, फेरि एउटा नयाँ कुरा भनिदिन्छु। मलाई गभर्मेन्टले मलाई पत्ताएर एउटा ब्याङ्कको चेयरम्यान बनाएको थियो, पश्चिमाञ्चल ग्रामीण विकास ब्याङ्कको चेयरम्यान बनाएको थियो। र पश्चिमाञ्चल ग्रामीणको चेयरम्यान बनाउँदै गर्दा म यङ युथ अहिले कल्चर के छ, समाजमा के छ भन्दा मोटो घाटो दाढी फुलेको मान्छेले नराम्रो कुरा गर्ने त राम्रो भनिन्छ, तर हामी युवाहरूले गरेको कुरा पत्ताइदिनु। मलाई ग्रामीण विकास चेयरम्यान बनाए, ब्याङ्क मर्जर गर्नुपर्ने थियो, राज्यको आशय अनुसार एनआरबीको इन्टेन्सन अनुसार मैले काम गर्दा 5वटा ब्याङ्क मर्ज गरेर एउटै ब्याङ्क बनाएँ। त्यो सर्ट पिरियडमा आफूले त्याग गरेर मलाई ब्याङ्कले राष्ट्र ब्याङ्कले सरकारले मलाई अध्यक्ष बनाएको थियो। मैले त्याग गरेपछि ब्याङ्क मर्ज होस् नेपाल ग्रामीण ब्याङ्क एउटा सेन्ट्रल ब्याङ्क बनिसक्यो। वास्तवमा ब्याङ्कहरूको लेभल त बुझ्नु मैले त्यो सानो एक्जाम्पल मात्र दिन खोजेको, किन जब हामी इमान्दार साथ लाग्छौँ, डेडिकेसन हुन्छौँ भने रिजल्ट चाहिँ प्राप्त गर्छौँ। मलाई चाहिँ आउन त्यति सजिलो छैन, हामी सुन्ने गरेका छौँ, बुझ्ने गरेका छौँ, तर पनि फेरि यहाँ आयौँ, हिम्मत गरेर आयौँ। त्यसले गर्दा यहाँको यो अहिले सिधै साथीले भने जस्तै जान हतार छ, बोल्नु मन छ, तर पनि फेरि हिम्मत गरेर आयौँ, तपाईँको बिचमा कुराकानी राख्यौँ। मलाई लाग्छ समाजमा जति बेलासम्म हामी सकारात्मक सोचका साथ अगाडि बढ्दैनौँ, मलाई त्यो कुनै कुरा पनि प्राप्त गर्न सक्दैन। कुनै कुरा पनि असम्भव चाहिँ छैन, सम्भव चाहिँ छ होइन। त्यस कारण मैले यो वर्ष नेपाल देशलाई नयाँ तरिकाले लान खोजिरहेको छु। ट्रेनिङलाई चाहिँ विश्वविद्यालयमा डेभलप गर्नु खोजिरहेको छु। जुन ट्रेनिङ तपाईँको यो साना शाखाहरूमा, जुन कर्णाली जस्तो शाखाहरूमा हामी दिन चाहन्छौँ, त्यो कर्णाली जेसिसको आतिथ्यतामा ट्रेनिङ हुँदै गर्दा तपाईँको चाहिँ नि यहाँका राजनीतिक पार्टीहरू, व्यवसाय साथीहरू अथवा सामाजिक व्यक्तित्वहरू, पत्रकार साथीहरू सबैलाई त्यो ट्रेनिङको माध्यमबाट एउटा अभियान लान चाहन्छु। मलाई चाहिँ आजको जुन चाहिँ हामीलाई वेलकम प्रोग्राम जुन अहिले चाहिँ नेता हाम्रो चाहिँ आदरणीय व्यक्तित्वले भन्नुभयो, मलाई चाहिँ यो कहीँ चाहिँ महाधिवेशन हुँदैछ कि अधिवेशन हुँदैछ कि क्षेत्रीय सम्मेलन हुँदैछ कि जस्तो मलाई लागेको थियो। तर कर्णालीमा अब मलाई लागिरहेको छ, मैले एउटा राष्ट्रिय कार्यक्रम दिउँ कि भन्ने सोच पनि बनाएको छु। तर यो आउन होइन यहाँको चाहिँ अब चाहिँ बस्न हामी त बुझेनौँ, हिजो राति आयौँ, अनि यसो दिनु अनि बिहान चाहिँ एउटा इन्टरभ्यूमा हामी एउटा कार्यक्रममा सञ्चार माध्यममा गयौँ। हामी मिङराज साई यहाँको सांसदजीहरूसँग पनि हामी छलफल गर्छौँ। वास्तवमा हामी यो नेटवर्क नेपाल चाहिँ ठुलो छ, आज तपाईँलाई पनि यो नेटवर्कको माध्यमबाट जेसीको माध्यमबाट भेट्ने अवसर प्राप्त भयो। त्यसकारण म तपाईँहरूसँग विशेष सम्मान व्यक्त गर्न चाहन्छु, तपाईँलाई विशेष सम्मान गर्न चाहन्छु। तपाईँहरू सबैलाई के अनुरोध गर्न चाहन्छु भन्दा कर्णाली स्थापना भएको छ, विशेष कर्णाली जेसिस स्थापना गर्न हाम्रो अनिलजी धेरै लाग्नुभयो, ऐतिहासिक हुनुपर्छ। 14मा संस्थापक अध्यक्ष भइसकेपछि निवर्तमान अध्यक्ष हुँदै गर्दा सबै साथीहरूको जेसिस मनको मन छोएर राष्ट्रिय उपाध्यक्ष बन्नुभयो। उहाँलाई अब कर्णाली जेसिसले अब नेतृत्वमा अगाडि पठाउँछ। त्यो पठाउनलाई संस्था बलियो भने घर जग बलियो भने घर बलियो हुन्छ, जग बलियो भएन भने घर बलियो चाहिँ हुँदैन। त्यो अगाडि बढाउन तपाईँ सबैलाई विशेष अनुरोध चाहन्छु। उहाँमा कला पत्रिका सबै छ, उमेर पनि छ, त्यो उमेरलाई सँगसँगै मिलाएर अगाडि बढाउन सक्नु भने कर्णाली देश अगाडि बढ्न सक्छ। त्यसको लागि अब मलाई चाहिँ यति सबै मिल्नुभएको छ, सिटो साथीले भन्नुभएको छ, धेरै कार्यालय प्रमुख पनि आउँछ, त्योभन्दा बढी राजनीतिक नेता देश चलाउने राजनीतिक पार्टीका नेताहरूले। त्यस कारण सबै नेताजीहरूलाई पनि यो कर्णाली देशलाई स्ट्रङ गराएर अगाडि बढाउन अनुरोध गर्न चाहन्छु। र अर्को हामीलाई भन्ने सुन्ने अथवा सुनाउने गुनासो के छ भन्दा हुने खानेको संस्था, टाइ लाउने संस्था अथवा कोट लाउने यो के भन्छ यो कोट लाउने सुटबुट लाउने संस्था भन्ने गरिन्छ, त्यो होइन। 18 देखि 40 वर्षका युवाहरू स्वतन्त्र रूपले आउन सक्छन्। यसको डेकोरम छ, यसको एउटा रुल एन्ड रेगुलेसन छ, त्यसमा प्रवेश गरिसकेपछि यसको ट्रेनिङको माध्यमबाट हामी उहाँहरूलाई पनि लाउने कुरा त्यही हो नि त, तर फरक तरिकाले फरक ढङ्गले हामीले उहाँलाई लगाउन चाहन्छौँ। यसमा कुनै विभेद भेदभाव छैन। सबै राजनीतिक पार्टीका साथीहरू युथहरूलाई यो जेसिस त्यो राजनीतिक पार्टी जस्तो नगराइदिन, जेसिस जस्तो बनाइदिन विशेष अनुरोध चाहन्छु। यहाँ पनि कतिजना जेसिस साथीहरू जेसिसहरूमा पनि राजनीतिक पार्टीका साथीहरू हुनुहुन्छ होला, म उहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु, सम्मान दिन चाहन्छु। तर तपाईँहरूको कारणले कसलाई चाहिँ नेतृत्व बनाउनु पर्नेमा तपाईँहरूले नखेलिदिनु होला। खेले पनि पोजिटिभले खेलिदिन विशेष अनुरोध गर्न चाहन्छु। यदि त्यो खेलिदिनु भयो भने फेरि चाहिँ नेपालको राजनीतिक पार्टी जस्तै जेसिस पनि बन्न थाल्छ। हामी अहिलेसम्म हामी खोजेका छैनौँ, यो बनाएको छैनौँ। यो सानो ठाउँमा झन् बढी लडाइँ हुन्छ, तर लडाइँ पनि के को लागि हुन्छ, बेटरमेन्टको लागि होस्।
मैले केही दिन अगाडि आज 25 दिन भयो मैले राष्ट्रिय अध्यक्ष बनेको मेरो टिम लिएर आएको छु। यो टिमको माध्यमबाट म जेसी चलाउने एक्लो चलाउने चाहिँ होइन। हामीसँग केही छन् घरभित्र छलफल गर्छौँ तर बाहिर वन म्यान वन पोस्ट हामी सिस्टमले विधिले चाहिँ चलाउँछौँ। यो चलाउने कन्टेक्समा मैले अस्ति एउटा अन्तर्क्रिया गरेको थिएँ। देश रहिरहेको छ। अब हामी गम्भीर बन्नुपर्ने अवस्था आएको छ। नेपाल र नेपाली हुन्छौँ, राष्ट्र भए हामी रहन्छौँ। यसलाई अलिक गम्भीर बन्दिन विशेष अनुरोध चाहन्छु। अस्ति नेपाल देशको कार्यकक्षमा मैले अन्तर्क्रिया राखेँ। 6 जना राजनीतिक पार्टीका नेतालाई आउनुभएको थियो। उहाँहरूलाई हामीले बोलाउनु समय दिनुहुन्न। किन दिनुहुन्न भन्दा उहाँहरूलाई अरू कार्यकर्ता लड्न झगडा गर्न हतार चाहिँ हुनुहुन्छ। हामी पनि कुनै पार्टी राजनीतिक कार्यकर्ता हुँदा हामी सबैलाई त्यही भन्छौँ। किन यो भन्छौँ भन्दा वास्तवमा तपाईँको देश निर्माण राम्रो भएन हामीहरू राम्रो भन्छौँ। अस्ति जब राष्ट्रिय अध्यक्ष बने समसामयिक विषयमा मैले मेरो एजेन्डा नेपाल देश बोल्छ भनेर भनेको थिएँ। हामी अन्तर्क्रिया गरेर बहस गऱ्यौँ। त्यो बहसबाट हामी के चाहेको थियौँ भन्दा वास्तवमा खोलामा बिजुली बालिन्छ, बत्ती सहरमा बालिन्छ। हामी त्यहाँबाट के दिन चाहथ्यौँ भन्दा त्यो छलफलको माध्यमबाट जो अहिले मधेस रोइरहेको छ हामी त्यहाँ चाहिँ छलफलको माध्यमबाट हामी जेसिस जान चाहन्छौँ। राजनीति पार्टी नभएर हामी जान चाहन्छौँ भनेर भन्न चाहन्छौँ। त्यो पार्ट चाहिँ हामी प्राप्त गऱ्यौँ। त्यो छलफलबाट चाहिँ फेलोसिप भयो। फेलोसिपबाट हाम्रो कुरा राख्यौँ। हामी कुनै पार्टीको चाहिँ एजेन्डा बोलेनौँ। राष्ट्र निर्माण हामी लाग्छौँ भनेर थियो भन्ने कन्टेक्समा उहाँसँग हामी चाहिँ हाम्रो संस्थापक अध्यक्ष भेगबहादुर थापाको उपस्थिति हामी छलफल गऱ्यौँ। छलफल गरिसकेपछि हाम्रो कुरा सुनेपछि हामी के सहयोग गर्न तयार छौँ भनेर भन्नुभयो। वास्तवमा मन मिलाउँदा सबै मिल्छ नि, मन नमिल्दा नमिल्ने हो। त्यस कारण उहाँलाई भन्यौँ तपाईँ लड्नुहोस्, तपाईँ झगडा गर्नुहोस् तर बेटरमेन्टको लागि देश विकासको लागि लड्नुहोस् तर बाहिर तपाईँ लडेर हामीलाई लडाउने काम नगर्नुहोस् भनेर मैले भनेको थिएँ। भन्दै जाँदा पर्सि 20 गतेदेखि यो पहिलो कार्यक्रम गरिसक्यौँ। धनगढीबाट समृद्ध राष्ट्र निर्माणका लागि संवाद सहकार्य राष्ट्रव्यापी जेसिस अभियान नाम एउटा लिएर हामी 20 गतेदेखि स्थानीय रूपमा धनगढी 20 गते धनगढी नेपालगञ्ज, 21 गते भैरुवा अथवा कपिलवस्तु, 22 गते वीरगञ्ज र मलङ्गवा, 23 गते जनकपुर, लाहान र राजविराज र 24 गते तपाईँको विराटनगरमा गएर हाम्रो अभियान सम्पन्न गर्दैछौँ। त्यो अभियानमा त यहाँ तमाम राजनीतिक पार्टीका नेताहरू हुनुहुन्छ होइन, कतिजना हुन्छ हामीलाई थाहा छैन। सबै नेतागणहरूले पोजिटिभ रूपले यो भाइब्रेटलाई लगाइदिन तपाईँको आफ्नो क्षेत्रमा होइन तपाईँ कार्यक्रम होला तर त्यो कार्यक्रममा सहभागी भइदिन तपाईँ सबैले आफ्नो ठाउँबाट फोन गरिदिनु, कम्युनिकेसन गरिदिनु, सञ्चारको माध्यममा प्रयोग गरिदिनु। आदरणीय शिविर साहब पनि हुनुहुन्छ त्यो ठाउँमा पनि यसो भनिदिनु भने आज सबैले पोजिटिभली भनिदियो भने त्यो पोजिटिभ हुने हो। वास्तवमा घरभन्दा पनि पानी देखिँदैन तर पानी कति ठुलो महत्त्व छ, सबैको महत्त्व चाहिन्छ। यसलाई यसरी बुझ्दिनँ हामीले बोल्दा कति परिप्रव थाहा छैन। कोही बोल्न जाने हुन्छ, कोही हिँड्न जान्छ, कोही खाना जान्छ, कोही लाउन जाने हुन्छ, कोही लड्न जाने हुन्छ। त्यो सबैलाई मिलाउन सक्यो भने सही रिजल्ट चाहिँ आउँछ। त्यहाँ म यो कुरा राख्दै विशेष गरेर मैले अलि यो जेसीभन्दा फरक तरिकाले राखेँ। मेरो राष्ट्रिय उपाध्यक्ष धेरै कुरा राख्नु भएको छ होइन। अब जेसीका साथी यहाँ हुनुहुन्छ, अनिलजी एक्सपर्ट हुनुहुन्छ, धेरै बुझ्नु भएको छ। म आगामी दिनमा एकचोटि यो प्रणालीमा म राष्ट्रिय अध्यक्ष हुँदै म एकचोटि आउँछु। त्यति बेला तपाईँको बिहान छलफल सबैको कुरा सुनेर प्रतिबद्ध गर्नु यो प्रणाली चाहिँ स्ट्रङ गराउने कन्टेक्समा तपाईँ अगाडि बढ्नुहुन्छ। सार्वजनिक जग्गा कोही छन् भने यसो गएर घरसम्म पुऱ्याइदिनु त्यो छलफल मलाई लाग्छ यहाँ आउँदा कतिजना धेरै मान्छे बजारमा परिक्रमा गर्दा धेरै मान्छे आउनु खोज्नु भएको थियो। तपाईँको कुरा सुन्न चाहनु थियो तर यहाँ हल बिचमा चाहिँ वास्तवमा उहाँले आशय अनुसार बस्न खोज्नु भएको थियो। त्यो देखियो वास्तवमा तपाईँ सबै यदि पार्टी मिल्नुभयो राम्रो जाने एउटा हल बनाउनु भने यस्ता कार्यक्रम धेरै हुन्छ। 2 कार्यक्रम 2 हल बनाउनुहोस् मिल्नुहोस्। त्यो चाहिँ यो मलाई लाग्छ अहिले भन्ने यो रियल सत्य Oh,
छुट्टियो पङ्कली नजिक आउँदा पसिनै खल्कली